नमस्कार। कार्यक्रम रंगीन संसार को पहिलो बसाईमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता मीना साउन। कार्यक्रम रंगीन संसार हरेक शुक्रबार क्यापिटल रेडियो, क्यापिटल टेलिभिजन एचडी तथा मोबाइल एप सीएमजी मार्फत एकैसाथ सुन्न तथा हेर्न सक्नुहुनेछ। यसका साथै कार्यक्रमलाई अनलाइनमा cfmaudio.com र radiosarangi.comबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले मनोरञ्जनका क्षेत्रमा भएका विभिन्न गतिविधिहरू र यस क्षेत्रका विभिन्न कलाकारहरूसँग संवाद गर्नेछौं। मनोरञ्जन भन्ने बित्तिकै हामी मन अनि मस्तिष्कलाई रमाइलो पार्ने भन्ने बुझ्दछौं र यो हरेक व्यक्तिलाई त्यत्तिकै आवश्यक पनि पर्दछ। मनोरञ्जनमा एउटा यस्तो अदृश्य शक्ति हुन्छ जसले एउटा पीडामा भएको व्यक्तिलाई क्षणभरकै लागि भए पनि पीडा बिर्सिन बाध्य पार्दछ। र त मानिस खुसी हुँदा होस् या दुखी हुँदा मनोरञ्जनलाई आफ्नो साथी बनाउन पुग्दछ। मनोरञ्जन व्यक्तिगत विकास र उपलब्धिका लागि पनि नितान्त महत्वपूर्ण मानिन्छ भने यसले आलस्य र अल्छीपनालाई पनि हटाउन मद्दत गर्ने भएकाले यसलाई हरेकले प्राथमिकता दिने गर्दछन्। हो, हामीले पनि यो कार्यक्रम मार्फत तपाईँलाई भरपूर मनोरञ्जन दिलाउने प्रयत्न गर्नेछौँ। कार्यक्रमको शुरूआत गरौं यो साताभरिका मनोरञ्जनात्मक गतिविधिहरूबाट। नेपाली मूलकी किशोरी परजिता बास्तोला अमेरिकी संस्करणको टीभी रियालिटी सो द भोइसको अन्तिम आठबाट बाहिरिएकी छन्। परिजिता बास्तोलाले गत सोमबार सशक्त प्रस्तुति दिए पनि उनी सेमी फाइनलबाट आउट भएकी हुन्। यसमा आठजना मध्य चारजना बाहिरिएका थिए। बाहिरिएका सबैलाई एकचोटि भने गीत गाउने मौका दिएको थियो। सेमी फाइनलबाट आउट भए पनि परिजिता सबैको मन जित्न भने सफल भएकी छन्। चलचित्र निर्माता संघका कलाकार तथा निर्माता द्वय दीपक राज गिरी र रविन्द्र सिंह बानिया मनोनित भएका छन्। मंगलबार बसेको संघको बैठकले गिरी र बानियालाई सदस्यमा मनोनित गरेको हो। अझै केही सदस्य मनोनित गरेर संघको कार्य समितिलाई पूर्णता दिने तयारी भइरहेको संघका उपाध्यक्ष दिपेन्द्र के खनालले जानकारी दिएका छन्। यति बेला विवाहको लगनको रौनक चारैतिर देखिएको छ। विवाहको लगनले फिल्म क्षेत्र पनि त्यत्तिकै तरंगित बनेको छ। गत साता मात्रै अभिनेता सलोन बस्नेतले आफ्नी प्रेमिका करिश्मा केसीसँग लगनगाँठो कसेका छन्। चार वर्ष लामो प्रेम सम्बन्धलाई आफन्त र फिल्म क्षेत्रका व्यक्तिहरूलाई साक्षी राखेर यी दुईले विवाह गरेका छन्। यता केही दिन अघि मात्रै अर्का अभिनेता समयम पुरीले पनि विवाह गरेका छन्। उनले आसमा डीसीसँगको 6 वर्ष पुरानो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। केही महिना अघि मात्रै कानूनी विवाह गरेकी दोहरी गायिका कल्पना दाहालले समेत यही साता परम्परागत रूपमा विवाह गरेकी छन्। उनले अमेरिका निवासी युवासँग विवाह गरेकी हुन्। त्यसो त मंसिर लागेपछि अभिनेता रिस्ता बस्नेतको विवाहको खबरले पनि त्यत्तिकै चर्चा पाइरहेको छ। छिट्टै नै विवाह गर्ने योजनामा रहेकी उनले फिल्म नासोको प्रमोसनमा समेत प्रेमी लिएर हिँडेकी थिइन्। अमेरिकाबाट उनी भेट्न भनेर नेपाल आएका कारण पनि होला उनी प्रेमीको प्रशंसा गरेर भने थाकेकी थिइनन्। तर जब फिल्मले अपेक्षित रूपमा दर्शक प्राप्त गर्न सकेन, उनी लगातारको विवाहका कारण आफ्नो फिल्म ओझेलमा परेको र नचलेको भन्न थालेकी छन्। त्यसो त केही साता अघि मात्रै अभिनेता तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले अमेरिका पुगेर आफूले विवाह गर्न लागेको कुरा घुमाउरो शैलीमा बताएका थिए। दुई पटकको विवाह असफल भएपछि उनले तेस्रो पटक विवाह गर्न लागेका हुन्। करिब 8 वर्ष लिभिङ टुगेदर पश्चात उनले सम्बन्धलाई नाम दिन थालेका हुन्। कलाकारिता गर्दै आएकी जिया केसी भने अहिले कला क्षेत्रबाट टाढा छिन्। जितु नेपाल, साम्राज्ञी शाह र विजय बरालको अभिनय रहेको सामाजिक कमेडी फिल्म ह्यारी की प्यारी माघ 20 गते रिलिज हुने भएको छ। रिलिज हुन 2 महिना बाँकी रहँदा निर्माता भने मुम्बईमा फिल्मको प्राविधिक सम्पादन गरिरहेका छन्। अभिनेता नेपाल र निर्देशक कपिल रिजाल पनि मुम्बईमा छन्। साम्राज्ञीले पहिलो पटक कमेडी जनरामा हात हालेकी छन् जहाँ उनको भूमिका मुख्य रहेको छ। जितु एक्लै प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्।
मुम्बईको प्राइम फोकस स्टुडियोमा फिल्मको पोस्ट प्रोडक्शन भइरहेको निर्देशक तथा निर्माता रिजालले बताएका छन्। बेलायतमा रहेर दन्त चिकित्सा पेशा गरिरहेका रिजाल यो फिल्मबाट निर्देशकमा डेब्यू गर्दैछन्। र बलिउड अभिनेत्री दीपिका पादुकोणले फिफा वर्ल्ड कपको ट्रफी अनावरण गर्ने भएका छन्। डिसेम्बर 18 हुने अनावरणमा उनी पनि देखिने भारतीय संचार माध्यमहरूले जनाएका छन्। भारतीय संचार माध्यमहरूका अनुसार उनी त्यसका लागि केही दिनमा कतार जाँदैछन्। बलिउडका चर्चित कलाकार मध्य पर्ने उनले यही वर्ष कान्स फिल्म फेस्टिभलमा समेत सहभागिता जनाएकी थिइन्। हामीले हरेक साता एउटा अतिथिसँग भलाकुसारी गर्नेछौँ। आजका हाम्रा पाहुना हुनुहुन्छ पछिल्लो समय निकै रुचाइएका युवा गायक जोसेफ शाही। उहाँका मायाले नै हो प्यारी, भर्खरी बजारमा आएका दरबारे माया, ठोकी मदानी, रूपस्याकली लगायतका गीतहरू चर्चामा छन्। दैलेखमा जन्मिनु भएका गायक शाही एउटा स्थापित गायकको परिचय बनाउन सफल भइसकेका छन्। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। जोसेफ शाही चाहिँ साङ्गीतिक क्षेत्रमा कस्तो नाम हो? म चाहिँ अब कलालाई, सङ्गीतलाई, साधनालाई पूजा गर्ने मान्छे हुँ होइन। कलाकारिता भन्ने चिज चाहिँ एक दुईवटा गीतहरू आउँदैमा, दुई चारवटा गीत कम्पोज गर्दैमा, गाउँदैमा सकिने कुरा होइन। यो त एउटा ठुलो महासागर हो होइन। यहाँ चाहिँ पढिनलाई यहाँ चाहिँ प्रयास गरिरहनुपर्छ, साधना गरिरहनुपर्छ। त्यही भएर म एउटा कलाकार हो भन्न चाहन्छु। खास कलाकार हुनुहुन्छ। यहाँका थुप्रै गीतहरू भनौँ न बजारमा चाहिँ छन्, तर यहाँलाई चाहिँ चिनाएको एउटा गीत मायाले नै हो प्यारी, यो गीतले नै तपाईँले चिनायो भन्दा फरक पर्छ? हो, यो गीतले चिनायो मलाई। यसअघि मैले गीत थुप्रै गीतहरू गाएको छु होइन, गाउन चाहिँ त्यहाँ अगाडि मैले सोलो एल्बम पनि गरेको थिएँ, त्यहाँभन्दा अगाडि फुटकर गीतहरू पनि थिएँ होइन। तर संयोगले चाहिँ यो पियारी भन्ने गीत, यसको जुन देउडा शैलीको गीत होइन, हाम्रो सुदूरपश्चिम मध्यपश्चिममा बोलिने ठेट भाषा प्रयोग गरिएको छ यो गीतमा। त्यो गीत चाहिँ अब चौतर्फी यसरी मन पराइदिँदाखेरि यो गीतले चाहिँ स्रष्टालाई पनि चिनायो र गीत आफैलाई पनि चिनायो होइन। यसको संयोग चाहिँ भोइस अफ नेपालमा मैले ती स्रष्टाको पनि नाम दिनुपर्छ, धर्मेन्द्र सुनार भाइले गाउनुभयो र त्यो गीत चाहिँ त्यसपछि अझ व्यापक रूपमा सबैतिर गीत मन पराइयो र त्यसको श्रेय मलाई पनि गयो, धर्मेन्द्र भाइलाई पनि गयो र त्यो इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सो भोइस अफ नेपाललाई पनि त्यसको श्रेय जान्छ। यो गीत जब तपाईँको गीत भाइरल भयो नि सबैले मन पराउनु भयो, त्यसभन्दा पछि त अहिले भनौँ न देउडा गीत मन पराउनेहरू धेरै नै देखिनुहुन्छ। त्यस अघि पनि देउडा गीत त साथीहरूले गाइ नै रहनु भएको थियो, म खास आधुनिक गीत गाउँथेँ होइन। मलाई लागेको के भने, जस्तो अब अरू साथीहरूले, अन्य भूगोलको प्रतिनिधित्व गर्ने साथीहरूले पनि देउडा गीत गाउने प्रयास गरिरहँदा म त्यही माटोमा लडीबुडी गरेर आएको मान्छे, मैले किन नगाउने होइन। अझ त्यो म त त्यो देउडा संस्कृतिसँग, त्यहाँको भाषासँग, त्यहाँको भूगोलसँग अझ निकट छु भने मैले किन नगाउने भनेर त्यो गीत मैले तयार गरेको थिएँ। त्यसपछि पनि त्यो लहर चल्यो र त्यहाँ अगाडि पनि त्यस्ता गीतहरू मन पराइएका थिए। देउडा गीतलाई अझ मन पराउनुमा कहीँ न कहीँ त्यसको पनि केही भूमिका हुनसक्छ, पियारीको पनि। हजुर, जुन तपाईँको गीत भाइरल भयो नि त्यो गीत पछि चाहिँ त्यो गीतले तपाईँले देउडा गीत चाहिँ मैले गाउनुपर्छ भन्ने एउटा ऊर्जा दियो? अफकोर्स दियो। त्यसमा त देउडा गीत मात्रै होइन, गीत गाउनुपर्छ होइन, कलाकारितामा चाहिँ टिकिरहनुपर्छ भन्ने ऊर्जा दियो होइन। त्यो कलाकारितामा टिकेर रहँदाखेरि देउडा पनि गाइन्छ होइन, आधुनिक गीत पनि गाइन्छ, सेमी क्लासिकल गाइन्छ होइन, सबै खालका गीतहरू गाउने ऊर्जा चाहिँ प्राप्त मिल्यो। समग्रमा गीतमा टिकिरहने चाहिँ एउटा ऊर्जा, साहस र निरन्तरता चाहिँ थपियो भनौँ न त्यसरी। यो अब भाइरल भएको गीतको दुई टुक्का सुन्छौँ त हामी। हुन्छ हुन्छ। मायाले नै हो प्यारी,
प्यारी प्यारी सौराइ लाग्याको छ मलाई सौराइ लाग्याको छ यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो मुटु फाट्याको छ चिन्ता अरि के हुनैन बसी मन थामी घर आउने बेला मेरो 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 हुनै आट्याको छ सुवा हुनै आट्याको छ एकदमै राम्रो म तपाईँले पनि भर्खरै सुवा भन्नुभयो क्या म यति धेरै गीतहरू सुन्छु हुन त म पनि सुदूरपश्चिमको हो होइन तर मैले एक्जेक्ट चाहिँ अझै पनि यो हरेक गीतमा चाहिँ हामीले सुवा चाहिँ सुन्छौँ नि त त्यो सुवाको अर्थ के हो यो सुवा चाहिँ हामीले किन लाउँछौँ सुवा भनेको अब महिलालाई अथवा प्यारी भने जस्तै प्यारीको प्रेमिका को अथवा प्यारीको पर्यावाची जस्तै हो होइन जस्तो केटालाई भन्दाखेरि चाहिँ बाजा भनिन्छ अनि छोरेटा छोरेटी भने जस्तो छोरेटीलाई चाहिँ सुवा छोरेटालाई चाहिँ बाजा होइन अथवा केटाकेटीलाई चाहिँ हजुरले ठ्याक्कै हजुरको प्रश्नलाई भन्दाखेरि सुवा भनेको प्यारी हो भनौँ न केटी मान्छेलाई चाहिँ इङ्गित गर्ने यहाँले गीत आफै रचना गर्नुहुन्छ प्राय तपाईँको गीतहरू मैले हेरेँ तपाईँले आफैले रचना गर्नुभएका गीतहरू चाहिँ तपाईँले आफै नै गाउनुभएको रहेछ आफै गाउनुभयो अनि हुँदा हुँदा मैले यता कता सुनेको थिएँ तपाईँ अब साङ तपाईँ एउटा मा उसमा पनि के भन्छ मिडियामा पनि तपाईँ आबद्ध हुनुहुन्छ यति धेरै कामहरू गर्दा सँगै गर्दा चाहिँ तपाईँले हुन्छ नि मैले यो काम गर्दा चाहिँ मलाई सबैभन्दा आनन्द आयो मलाई मजा लाग्यो भन्ने हुन्छ नि के काम गर्दा चाहिँ तपाईँलाई बढी मजा लाग्यो म कलाकार नै हुँ मूलत होइन अनि त्योभन्दा बाहेक अब मिडिया कर्म पनि मैले गरेँ तर म मिडियामा जोडिनुको पनि म कलाकारिताकै हिसाबले मिडियामा जोडिएको थिएँ पहिला र काम गर्दा गर्दै मिडियाका प्रोफेसनल कामहरू पनि गर्ने भइएछ र अहिले पनि म ब्याकग्राउन्डमा काम गरि नै रहेको हुन्छु मिडियाको काम पनि होइन तर मलाई अहिले पनि के लाग्छ भने सङ्गीत गरेर सस्टेन हुनसक्ने सर्भाइभ हुनसक्ने जीविकोपार्जन सहजै हुनसक्ने अवस्था हुँदाखेरि एउटा कलाकार जीविकोपार्जन गर्नलाई अथवा अरू काम गर्नलाई एउटा कलाकार रुचाउँछ ऊ चाहिँ रमाउँछ होइन ऊ चाहिँ त्यति सहज रूपमा अरू काम गर्न मजा मान्छ जस्तो चाहिँ लाग्दैन होइन त्यो चाहिँ एउटा बाध्यता पनि हो साङ्गीतिक क्षेत्र त्यत्रो ठुलो बजार पनि छैन हाम्रो र हामी चाहिँ अब एक दुईवटा गीतहरू चाहिँ दर्शक श्रोताले मन पराउँदै गर्दा हामी चाहिँ त्यसरी सस्टेन हुने म्युजिक गरेरै राम्रै आम्दानी गर्न सक्ने अवस्थामा पुगेको पनि छैनौँ होइन त्यो हिसाबले सङ्गीत त पैसा आए पनि नआए पनि सधैँ गरिराख्ने चिज हो होइन तर हामी आफ्नो जिन्दगीलाई एउटा लयमा लग्नलाई आर्थिक कुरा पनि त्यत्तिकै महत्त्व राख्छ त्यसले होइन त्यो हिसाबले मिडियाको काम पनि सँगसँगै हामी गरिरहेको हुन्छौँ त्यसमा मजा चाहिँ के काम गर्दा राम्रो सबै काम गर्दा तपाईँले त्यतिकै आनन्द आयो त्यसमा त अफकोर्स मैले भनिहालेँ सङ्गीत नै हो होइन यदि सङ्गीत गरेर र अरू जीवन सहज रूपमा चल्ने अवस्था हो भने अरू काम त गरिँदै गरिँदैन नि होइन कलाकारितामै सबै समय सम्पूर्ण समय कलाकारितामा दिन सक्दाखेरि अझ राम्रो सृजना होइन अझ चाहिँ डाइनामिक्स चाहिँ गीत सङ्गीतमा आउन सक्थ्यो भन्ने लाग्छ हजुर जस्तो हुन्छ नि हरेक आमा बाउले चाहिँ आफ्नो सन्तान सबै उत्तिकै प्यारो हुन्छ चाहे एउटा होस् चाहे पाँचवटा दसवटा किन नहोस् मान्छे सबै छोराछोरी चाहिँ आमा बुवाको लागि सरह नै हुन्छ तर त्यसमा पनि हरेक छोराछोरीको विशेषता गुणहरू त छुट्टै हुन्छ नि त उसको पहिचान छुट्टै हुन्छ त्यसै गरी एउटा सर्जक एउटा सृजना गर्ने एउटा गीत गाउने मान्छेले आफ्ना गीतहरू आफ्ना जुन आफूले तयार गरेका हुन्छन् नि हो तिनीहरू चाहिँ सृजनाहरू चाहिँ उत्तिकै महत्त्व हुन्छन् नि तर पनि छुट्टै सबैको महत्त्व त छुट्टै होला नि त सबैको पहिचान छुट्टै होला जस्तो तपाईँको मायाले नै प्यारे उसले छुट्टै आफ्नो छाप छोडेको छ बजारमा अरू गीतले छुट्टै छोडेको छ आफूले बनाएका सृजनाहरू आफूले तयार गरेका सृजनाहरूमा तपाईँलाई सबभन्दा मनपर्ने मलाई मनपर्ने चाहिँ अब मैले प्यारी नै भन्नुपर्छ होइन प्यारीको चाहिँ सङ्गीतकार कोशी छेत्री उहाँ चाहिँ एकदम बहुप्रतिभाशाली सर्जक हुनुहुन्छ नायक पनि गायक पनि सङ्गीतकार स्क्रिप्ट राइटर लिरिसिस्ट सबै हुनुहुन्छ उहाँ होइन उहाँले सङ्गीत भर्नुभएको हो मैले लेखेको गीत हो र त्यो गीत यति धेरै मान्छेले मन पराइदिँदाखेरि त्यसमा त्यो मन पराउनु पर्ने गुण होइन विशेषता भएर नै मन पराउनु भएको हो भन्ने लाग्छ त्यो भएर मलाई आफ्नो सृजनामा प्यारी नै मनपर्छ
तपाईँले भन्नुभए जस्तो अरू गीतहरू पनि उत्तिकै मनपर्छन्। दर्शक श्रोताको नजरमा अलिक थोरै कम बढीले चिन्नु भएको गीतहरू छन् अरू होइन, र देउडा शैलीको गीत भन्दाखेरि मैले पछिल्लो समय भर्खरै मेरो आएको अघिल्लोचोटि आएको चाहिँ छोरेट्टीको बोलीमै बुट्टा भन्ने आयो, त्यसपछि दरबारी माया भन्ने, दरबारी मायालु भन्ने गीत पनि मलाई मनपर्छ देउडा शैलीकोमा हेर्दाखेरि। अब आधुनिकमा शैलीको गीतहरू छन् अगाडि पनि होइन, अब सबै गीतहरू मलाई मनपर्छ। हजुर, जस्तो गायकहरूमा एउटा ट्याग हुन्छ नि, आधुनिक गीत गाउने हुन्छन् है देउडा गायक, तपाईँ आफूलाई चाहिँ के गायक गर्न रुचाउनुहुन्छ? म सुगम सङ्गीत सुगमको धारको गायक, आधुनिक गायक नै भन्न रुचाउँछु म आफूलाई होइन। हजुर, आधुनिक गीतहरू गाएरै, अब गजल शैलीको गीतहरू गाएरै मैले सुरुवात गरेको थिएँ साङ्गीतिक यात्रा, त्यही भएर देउडा गीत गाउने मेरो लागि त नौलो कुरा भएन, किनकि म त्यो पहिलेदेखि नै त्यही माटोमा हुर्कियो, त्यो चिजहरू सुन्दै गाउँदै आएको हुनाले मैले सुरुवात चाहिँ आधुनिक गीतबाट गरेँ, र देउडा चाहिँ पछि फर्केर गाउँदाखेरि देउडा गीत बढी मन पराइयो, त्यो हिसाबले म देउडा गायक पनि हुँ हुन चाहिँ होइन। तर अब फरक पर्दैन, किन मैले देउडा गायक भनेर हिचिचाउनु पर्ने त कारणै छैन नि होइन। देउडा गीतबाट एउटा विशिष्ट अवार्ड होइन, म्युजिक खबर म्युजिक अवार्ड भन्ने जुन अवार्ड छ त्यसको नौ संस्करणमा मैले सर्वोत्कृष्ट देउडा गायक भनेर अवार्डै पाइसकेपछि मैले चाहिँ देउडा गायक भन्न हिचकिचाउनु त कुरै भएन। जस्तो अहिले पछिल्लो समय भनौँ न, विशेष गरी सामाजिक सञ्जालहरूमा जुन यो ट्रेन्डिङको ट्रेन्डिङको छ नि, जो मान्छे ट्रेन्डिङमा आयो, जो मान्छे बढी भाइरल भयो हुन्छ नि, त्यो मान्छेको चाहिँ उसले एउटै गीत गाएर किन नहोस्, ऊ भाइरल हुन पर्यो क्या चल्नको लागि, यो ट्रेन्ड चाहिँ खासमा राम्रो कि नराम्रो? यो अहिले सामाजिक सञ्जालले अनि यो डिजिटल दुनियाँले ल्याएको कुरा हो होइन, तर ट्रेन्डिङमा ल्याउनलाई, भाइरल बन्नलाई, गीत चलाउनकै लागि हरेक प्रपञ्च रचिन्छ, त्यो वास्तवमा राम्रो होइन हुन चाहिँ होइन। अहिले चाहिँ तपाईँको गीतलाई मार्केटमा लिनलाई ती विधिहरू ती संयन्त्रहरू अपनाउनु त राम्रो कुरा हो होइन, त्यो हामीले पनि अपनाउँछौँ, जस्तो सामाजिक सञ्जालको प्रयोग गर्छौँ, कतिपय अवस्थामा बुस्ट गरिन्छ होइन, अनि मिडिया प्रमोसन गरिन्छ, ती चिजहरू त स्वाभाविक कुराहरू भए, तर मूल कुरा त कलाकारले त कलाकारिता गर्ने हो नि, साधना गर्ने हो, राम्रो सृजना जन्माउने हो, त्यसपछि त्यसलाई प्रमोसन गर्ने कुराहरू हुन् होइन। त्यहाँ त त्यो चिजलाई नै सोचेर टिकटकमा कुन लाइन चल्छ होइन, त्यो सोचेर गीत बनाइन्छ, त्यो चाहिँ वास्तवमा राम्रो हुँदैन। त्यस्तो कलाकारिताले लामो समयसम्म दीर्घकालसम्म त्यति ठुलो अर्थ राख्छ जस्तो पनि लाग्दैन होइन। मैले हिजो एउटा लेखेको थिएँ, हुन त त्यसरी भन्दै गर्दाखेरि मैले हिजो राति फेसबुकमा एउटा पोस्ट लेखेको थिएँ, होइन होइन केही छैन केही छैन, अनि त्यो त्यसमा मैले के लेखाएको थिएँ भने गीत चले होइन, गीत चलेका सबै गायकहरू धेरै गायकहरू आफैमा राम्रो खासमा राम्रो गीत गाउन जान्दैनन् नि भनेर मैले एक खालको लेखाएको थिएँ होइन, अलिक व्यङ्ग्य गरेर। अनि त्यसको मतलब चाहिँ मैले के गाउँछ अर्कोले के गाउँछ भन्ने पनि होइन होइन, सङ्गीतको कुरा तपाईँकै प्रश्नको यो जवाफ हो होइन, हामीमा पनि यावत कमजोरीहरू छन्, त्यसलाई सुधार्दै जाने हो होइन, तर मिनिमम कुराहरू कम्तीमा एउटा सर्जक चाहिँ तपाईँको गीत मिडियामा आइसकेपछि, अब हाम्रो अहिलेको टेक्नोलोजीले एकदमै सहज बनाएको छ, अटोट्युन प्रयोग गरिन्छ, मरमसला सबै चाहिँ टेक्नोलोजीबाट हालेर र मिठो गीत सुन्दाखेरि दर्शकले त्यसरी सुनिराख्नु भएको हुन्छ होइन, तर जब लाइभ कलाकारले गाउँछ त्यसपछि चाहिँ एकदमै खल्लो त्यही उसको चाहिँ रेकर्डेड गीत एकदमै मन पराउने दर्शकले तपाईँले देख्नुहुन्छ युट्युबमा अनि टिकटकमा उसलाई एकदमै गाली गरिरहेको हुन्छ, कस्तो गाएको यी कतिसम्म मैले कुनै गायकको विषयमा यतिसम्म देखेँ कि यो गीत त ओरिजिनलमा ओरिजिनल गायकले धेरै राम्रो गाएको थियो नि, यो के गाएको भन्नेसम्मका प्रतिक्रियाहरू छन् स्वयं गायककै विषयमा। त्यो चिजहरू चाहिँ बाट सचिनुपर्छ, त्यो साधना अथवा त्यो गाउने कुरामा चाहिँ लाइभमा पनि त्यही एउटा लेभलमा गाउन सक्ने आफ्नो चाहिँ साधना होइन, त्यो मेहनत त्यो निरन्तरताको चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। हजुर, अब हामी थोरै म तपाईँको पर्सनलतिर भनौँ न, तपाईँले खासमा चाहिँ यो साङ्गीतिक क्षेत्रमा जानुपर्छ भन्ने कसरी सोच्नुभयो, कसरी लाग्नुभयो, यात्रा चाहिँ कसरी सुरु भयो साङ्गीतिक क्षेत्रको? अब यो गीत सङ्गीत भनेको पछि एकाएक आएर दिमागमा बीजारोपण हुने चिज हो जस्तो लाग्दैन होइन, बच्चैदेखि गीत गाउन मन पर्थ्यो, गुनगुनाइराखिन्थ्यो होइन, धेरै नै गाइन्थ्यो,
गाउँतिर चाहिँ म दैलेखमा जन्मिएको मान्छे, त्यहाँ रेडियोमा गीतहरू सुन्ने, नारायण गोपाल जुगा गीतहरू, रामचन्द्र कालदाईका गीतहरू, स्वरूप दाईका गीतहरू, होइन धेरै गीतहरू, पुराना गीतहरू सुनिन्थ्यो, देउडा सुनिन्थ्यो, लोक सुनिन्थ्यो, राजु परियार दाईलाई सुनिन्थ्यो, होइन ती चिजहरू सुनेर तिनै चिजहरू गुनगुनाइन्थ्यो, स्कुलमा हुने कार्यक्रमहरूमा पनि गीत गाइन्थ्यो। त्यो चिजहरूले चाहिँ बिस्तारै पछि काठमाडौँतिरबाट आउने जाने दाईहरूले पनि, काठमाडौँमा त म्युजिक नै पढ्न पाइन्छ नि होइन, तेरो त राम्रो छ भन्दै हुँदाखेरि काठमाडौँ आएर म म्युजिक गर्छु, गीत सिक्छु, गाउँछु भन्ने सोच त्यतिखेरदेखि बीजारोपण भएको थियो। र गीत सङ्गीत चाहिँ बाल्यकालदेखिकै अभिरुचि हो, चाहना हो भन्नुपर्छ। भनेपछि सानैदेखि चाहिँ म यो क्षेत्रमा चाहिँ म लाग्छु है भन्ने भित्रैबाट चाहिँ चाहना थियो तपाईँले भन्नुपर्दा तपाईँ यो साङ्गीतिक क्षेत्रमा आफूलाई स्थापित भएको गायक भन्नुहुन्छ कि हुन्न? होइन, स्थापित भएको छैन, स्थापित हुन चाहिँ के गर्नु पर्दो रहेछ? स्थापित हुन चाहिँ अब निरन्तरताको खाँचो हुन्छ होइन, राम्रा गीतहरू, स्तरीय गीतहरू दिनु पर्यो होइन। त्यसपछि मलाई त के लाग्छ भने स्तरीय गीतहरू दिएर आफू चाहिँ स्थापित हुन सक्यो अथवा आफूलाई चिनाउने गीत र स्रष्टासँगै चिनिने अवस्था बन्यो भने त्यो वास्तवमा अर्थपूर्ण हुन्छ जस्तो लाग्छ होइन। अहिलेका भाइरल भन्ने चिजहरू चाहिँ क्षणिक चिज क्षणभरका लागि हो होइन। एउटा स्टेजमा दुई चारजना उफार्नलाई मात्रै गाउने कि स्टेजमा पनि गाउँदाखेरि मान्छेलाई आनन्द दिने, मान्छेले रेडियो सुन्दाखेरि पनि आनन्द दिने, सोफामा बसेर सुन्दा पनि आनन्द दिने, जुनसुकै अवस्थामा सुन्दाखेरि पनि मान्छेले मनोरञ्जन लिन सक्ने स्तरीय गीतहरू चाहिँ दिने कुरामा हामी सबै श्रेष्ठ लाग्नुपर्छ जस्तो लाग्छ। हजुर, तर तपाईँले भर्खरै स्टेजको कुरा गर्नुभयो नि, स्टेज प्रोग्रामहरूमा बोलाउँदाखेरि चाहिँ त्यही स्टेज तताउने, स्टेजमा उभार्ने टाइपको गायकहरूलाई नै बढी बोलाउँछ भन्ने पनि हुन्छ। त्यही त्यस्तो देखिन्छ, अहिले चाहिँ क्राउड मान्छे बढी भेला हुने त हुन्छ, व्यावसायिक तरिकाले सोच्दाखेरि महोत्सव आयोजकहरूको पोइन्ट अफ भ्यूबाट त त्यो सोचाइ राम्रै पनि होला होइन, किनकि अब उनीहरूले एउटा बजेट खर्च गरेर एउटा प्लानिङ सहित प्रोग्राम गरिरहेको हुन्छ, र पनि त्यहाँ कस्ता गायकलाई बोलाउने, कस्ता गायकलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने कुरा त सोचिदिनु पर्ने हो होइन। देख्नु भएको छ नि स्टेजमा कस्ता कस्ता गायकहरू गएर गाउँछन् होइन, त्यो भएर राम्रा गायकहरू नेपालमा अहिले पनि नभएका होइनन्, हुनुहुन्छ होइन, त्यस्ता गायकहरूलाई चाहिँ त्यो प्लेटफर्म चाहिँ उपयुक्त हुन्छ। कम्तीमा चाहिँ त्यो गीतहरू अघि मैले भने नि उफार्ने र नचाउने काम त गर्छ गीतले होइन, तर एउटा मनको चाहिँ मनमा आनन्द दिने खालको गीतहरू पनि सुन्नुपर्छ, सुनाइनुपर्छ जस्तो लाग्छ। हजुर, जस्तो मेला महोत्सवको अहिले बेला छ नि, सिजन पनि हुँदैछ, मेला महोत्सवमा कति जानुहुन्छ? पछिल्लो समय म गएको छैन, मैले अनेस्टली भन्नुपर्छ, मैले कतिपय चाहिँ मेला महोत्सवमा जाँदाखेरिका समस्याहरू पनि देखिन्छन् होइन, एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएर गएको हुन्छ, पछि फर्किँदाखेरि अर्को खालको व्यवहार हुने, त्यस्तो चिजहरू पनि देखिन्छ कतिपय अवस्थामा। पहिला चाहिँ म एकदमै त्यहाँ महोत्सवमा गएर गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ छैन त्यस्तो, जस्तो अब एउटा अन्डरस्ट्यान्डिङ भयो ल आउनु पऱ्यो भनेर राम्रै तरिकाले हुँदाखेरि चाहिँ जाने, होइन भने खालि प्रोग्राममा गीत मात्रै गाउनलाई त आर्टिस्टलाई त्यो खालको सम्मान मिल्दैन भने त्यस्तोमा जानु र नजानुको खासै अर्थ हुँदैन भन्ने लाग्छ। अहिले म त्यति हिँडेको छैन, म अरू गीतहरूको कामहरूमा त निरन्तर लागिरहेको छु, मेला महोत्सवमा नजाने भन्ने पनि होइन, कलाकारको लागि गरिने महोत्सव हो होइन, अनि आफ्ना दर्शकलाई श्रोतालाई चाहिँ भेट्ने, साक्षात्कार गर्ने, प्रत्यक्ष चाहिँ आफ्ना चिजहरू आफ्नो गीतहरू सुनाउने त्यो राम्रो अवस्थामा प्लेटफर्म हो महोत्सवहरू होइन। त्यसमा अब बोलाइँदाखेरि चाहिँ गइन्छ, अहिले तत्काल चाहिँ म गएको छैन। जस्तो यहाँ दैलेखमा जन्मिनु भयो, दैलेखमा जन्मिएर चाहिँ साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि राजधानीसम्म आइपुग्नु भयो, अनि अहिले भनौँ न सङ्घर्ष गरिराख्नु भएको छ स्थापित हुनका लागि। यो बिचमा दैलेखदेखि काठमाडौँको सम्मको बिचमा दूरी जुन छ नि, यो यहाँसम्म पुग्नको लागि सङ्घर्षहरू के कस्तो गर्नु पर्यो? उतार चढावहरू त अवश्य पनि उतार चढावहरू, तर म काठमाडौँमा म त्यो हिसाबमा चाहिँ दैलेख जस्तो भूगोलबाट त्यहाँबाट काठमाडौँ आएर आफू यहाँ बसेर सङ्घर्ष गर्नलाई चाहिँ मलाई अलि सहज किन भयो भने, मेरो दाईहरू पहिल्यै बस्नुहुन्थ्यो यहाँ होइन, दाईहरू एउटा चाहिँ तरिकाले बसिराख्नु भएको हुनाले म आएर दाईहरूसँगै बसेर अनि आफ्नो चाहिँ सङ्घर्ष गर्ने अथवा गीत सङ्गीतको लागि
दुःख गर्ने होइन गीत सिक्ने सङ्गीत सिक्ने त्यो स्ट्रगल गर्ने कुराहरू चाहिँ त्यसरी अगाडि बढ्यो र त्यतिखेरको समय चाहिँ सहज थिएन प्रतिकूल नै थियो पारिवारिक रूपमा मलाई गीत सङ्गीतमा त्यत्रो ठुलो चाहिँ लाग्नुपर्छ भन्ने खालको माहौल खास थिएन होइन अरू नै पढाइ लेखाइ अथवा जागिरतिर होइन अथवा सरकारी जागिर त्यतातिर चाहिँ ठिक हुन्छ भन्ने खालको वातावरण थियो तर म आफै मेरो ढेपी भनौँ न होइन म आफै नै बढी नै सक्रिय भएर दुःख गरेर यतिसम्म चाहिँ गर्न सकियो भनौँ न अहिले निरन्तर जारी छ अहिले चाहिँ परिवारहरूले के भन्नुहुन्छ अहिले चाहिँ अहिले त सन्तुष्ट हुनुहुन्छ होला सपोर्ट गर्नुहुन्छ अहिले अहिले सपोर्ट नै छ त्यसमाथि कलाकार भन्नेको कलाकारिता गर्ने मान्छे भावनासँग खेल्ने मान्छे हो नि त होइन मनको चिजहरू शब्दले अनि भाषाले अभिव्यक्त गर्न नसक्ने कुराहरू व्यक्त गर्ने मान्छे हो नि कलाकार साहित्यकार गीतकार कलाकारिता गर्ने मान्छे त्यो हिसाबले हामी चाहिँ आफूसँग बढी तल्लिन हुनुपर्छ होइन अनि राम्रा क्रिएसनहरू दिन सकिन्छ भन्ने लाग्छ अब धेरैले अरूले के भन्छ भन्दा पनि आफूले के गर्ने के गर्दा राम्रो हुन्छ भन्ने कुरा सोचेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यतिखेर मेरो पारिवारिक रूपमा एक खालको सपोर्ट नै छ भनौँ तर अब करेन्सी कुराहरू चलाउने आफ्नो आफ्नो जीविकोपार्जन गर्ने कुराहरू त त्यसलाई फरक तरिकाले सोच्नु पनि पर्छ हजुर भनेपछि अलिकति स्टार्टिङ गर्न चाहिँ समस्या स्टार्टिङ गरिसकेपछि बिस्तारै सबै जोडिँदै निरन्तरता भयो भने अरू कुरा पनि जोडिँदै सपोर्ट गर्नुहुन्छ सपोर्ट हुन्छ हुँदै जान्छ भन्ने कुरा हो हजुर तपाईँ चाहिँ अहिले साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ यदि तपाईँ साङ्गीतिक क्षेत्रमा आउनु हुन्थेन भने चाहिँ कुन पेसामा जानुहुन्थ्यो होला त्यो मैले सोचेकै छैन सोच्नु भएन पढाइ जस्तो पढ्न चाहिँ मैले म्युजिक गर्दा गर्दै पनि मैले स्नातकोत्तर गरेको छु अङ्ग्रेजी साहित्यमा होइन मास्टर्स गरेको छु मैले अनि त्यो भएर कुन क्षेत्रमा हुन्थेँ चाहिँ म भन्न सक्दिनँ म गीत सङ्गीतमै छु र त्योभन्दा बाहेकको समय चाहिँ मैले जर्नलिजम अथवा मिडियाको काम गरिरहेको छु होइन अनि अहिलेको समयलाई हेर्ने हो भने म कलाकारितामा निरन्तर छु र त्योभन्दा बाहेकको समय मैले मिडियाकर्मीको रूपमा काम गरिरहेको छु भनेपछि त्यो अवस्था छ अनि ठ्याक्कै अब यतिखेर चाहिँ दुईवटा कुराहरू मैले सँगसँगै गरिरहेको भएर म ठ्याक्कै यो नभएको भए अरू कुन ठाउँमा हुन्थेँ भन्ने कुरा चाहिँ मैले सोचेर भन्न सकिनँ यतिखेर भनेपछि दीर्घकालीन रूपमा नै तपाईँ साङ्गीतिक क्षेत्रमा नै एकदमै अर्को कुरा मैले के सोचेको थिएँ भने जस्तो पढाइ लेखाइलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्छ गीत सङ्गीत सधैँ भइराख्ने कुरा हो त्यो कहिले मर्ने कुरा होइन होइन र पनि भोलि चाहिँ आफू सस्टेन हुनलाई केही कुरा अँगाल्नु पऱ्यो भने पनि सहजै अँगाल्न सकिन्छ भन्ने सोचेर पढाइ लेखाइ पनि एउटा हिसाबमा अगाडि बढाइयो र एउटा स्किलको हिसाबले मिडियाकर्मीले गर्ने कामहरू पनि गर्न सक्ने हुँदाखेरि आफूलाई सस्टेन हुनलाई गीत सङ्गीतभन्दा बाहेक को क्षेत्रबाट पनि आफूलाई चाहिने आम्दानी गर्न चाहिँ कठिन हुँदैन भनेर त्यसरी सोचेर म लागेको थिएँ हजुर तपाईँको अहिले चाहिँ अब कुन गीत आउने तयारीमा छ कुनै छ कुन चाहिँ गीत अस्ति भर्खरै अब दरबारी माया आएँ त्यसपछि चाहिँ अरू गीतहरू छन् गजल शैलीको गीतहरू कवाली शैलीको गीतहरू पनि छ होइन अनि त्यो के अरे लभ सङ पनि छ एउटा त्यो पनि काम भइरहेको छ ठ्याक्कै अब आउने तयारी भनेको मेरो कम्पोजिसनमा स्वरूपराज आचार्य दाइले गाउनु भएको मान्छे हजार भेटिन्छन् भन्ने गीतको अब भिडियो सुट छ त्यो रिलिज नभएको हुनाले अहिले मैले सुनाउन मिल्छ मिल्दैन होइन रिलिज भएको छैन तर तपाईँले नै मैले कम्पोज गरेको गर्नुभयो अनि अर्को गीत चाहिँ अब आउने गीतको सिलसिलामा भन्दाखेरि अर्को हरिलम साल एकदमै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ उहाँको कम्पोजिसन कुमार रेग्मी दाईको शब्द मा मेरो भोकलमा आउँदैछ अर्को गीत चाहिँ आँखैमा गाजलु भन्ने त्यो गीत पनि त्यसको रेकर्डिङ अब दुई चार दिनमा रेकर्डिङ हुँदैछ त्यो गीत चाहिँ अहिले अब मिडियामा अहिले नै गाउन उपयुक्त नहोला कि भन्ने लाग्यो तपाईँलाई उपयुक्त लाग्ने तपाईँलाई मनपर्ने एउटा गीत सुन्छु अलि अगाडि मेरो नेति भन्ने एल्बममा मिलन अमात्यजी र मैले गाएको एउटा गीत छ त्यो मेरो लिरिक्स कम्पोजिसन अनि त्यो आधुनिक शैलीको गीत हो तर त्यसलाई मैले देउडा कलर अलिकति टच गरेर बनाएको थिएँ त्यतिखेर
त्यो सुनाउँछु अलिकति. हो तिमीले साथ छोड्यौ रोयो मन मेरो, अन्तै नाता जोड्यौ रोयो मन मेरो, नाता साइनो तोड्यौ रोयो मन मेरो, तिमीले साथ छोड्यौ रोयो मन मेरो. एकदमै निकै नै मार्मिक छ. कहिले आउँदैछ यो गीत? के आइसक्यो यो गीत त? सात आठ वर्षै भयो गीत, पुरानो गीत हजुर, एल्बमको गीत हो. यसमा डुएट गीत उहाँले मैले गाएको थिएँ, विवेकन रागी दाईको सङ्गीत संयोजन छ. यो अलि अगाडि आएको गीत हो हजुर. हामीले भर्खरै अघि न यो ट्रेनिङको कुरा गऱ्यौँ, दीर्घकालीन रूपमा स्थापित हुने कुराहरू गऱ्यौँ. साङ्गीतिक क्षेत्र एउटा समुद्र भन्छन् है, यहाँ त हजारौँ मान्छे पौडी खेल्न त आइरहन्छ नि त, तर त्यहाँ आउने हरेक मान्छे त तैरिँदैन नि, डुबेर जान्छन्, त्यसमध्ये कुनै मान्छे मात्रै तैरिन सफल हुन्छ. त्यहाँ तैरिनको लागि चाहिँ के गर्नुपर्दो रहेछ साङ्गीतिक क्षेत्रमा? त्यो चाहिँ आत्मविश्वास चाहियो, त्यो निरन्तरता चाहियो होइन, अनि तैरिराख्नलाई त आफूमा त्यो स्टामिना चाहियो नि होइन, पौडी खेल्न जान्न सक्ने हुनु पऱ्यो नि होइन, अनि आफै पनि पौडी खेल्न सक्ने हुनु पऱ्यो, डुङ्गा पनि चलाउन सक्ने हुनु पऱ्यो होइन, अनि डुङ्गा चलाउँदै खसिहालियो भने पनि कसरी सेफ्टी अपनाउने भन्ने चिजहरू पनि चाहियो. भन्नुको मतलब सबै कुरा साधना हो होइन, साधना गरेपछि, सङ्गीत सिकेपछि, जस्तो क्लासिकल म्युजिक सिक्ने कुरा होला, साधना गर्ने कुरा होला, इन्स्ट्रुमेन्ट बजाउने कुरा होला, ती सबै चिजहरू सिक्यो भने लाइभमा बसेर पनि गाउन सकियो, रेकर्डिङ गर्दा पनि गाउन सकियो, मौसममा गाउन पनि सकियो, कम्पोज गर्न सकियो, लेख्न सकियो होइन. त्यो भएर ती चिजहरू म्युजिक कलाकार बन्नलाई चाहिने कुराहरू मा चाहिँ कम्प्रोमाइज नगरेर त्यो चिजहरूमा चाहिँ तल्लिन भएर लागियो भने तैरिरहन सकिन्छ, टिकिरहन सकिन्छ, दीर्घकालीनसम्म कालसम्म आफ्नो सृजनाहरू चाहिँ श्रोतासम्म पुर्याइरहन सकिन्छ भन्ने लाग्छ. हजुर, तपाईँ साङ्गीतिक क्षेत्रमा आउँदाखेरि हुन्छ नि आफूलाई कुनै कुराहरू चाहिँ मैले यो कुरा चाहिँ जानिनँ है, यो कुरा मैले पहिले सिकेर आएको भए अहिले चाहिँ म यो क्षेत्रमा अझै राम्रो गर्थेँ भन्ने तपाईँलाई लागेको थियो भने, अब चाहिँ यसपछि आउने जुन साङ्गीतिक क्षेत्रमा आउन चाहने अर्थात् म अब चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्छु है भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? के गरेर आउन चाहिँ राम्रो हुन्छ साङ्गीतिक क्षेत्रमा? पहिला त पहिलो कुरा त आफूलाई चिन्नुपर्छ होइन, लहरी तरिकाले होइन, धेरै रहर मात्रै गरेर पनि हुँदैन होइन. पहिला आफू चाहिँ मेरो स्वर चाहिँ कस्तो छ, आफूले मैले सामान्य अवस्थामा कसैको अगाडि केही नसिकेर गाउँदाखेरि पनि कसैले गाएको एकदमै मनपर्छ नि होइन, अनि त्यो चिज भनेको उसमा केही भएर त्यो गड गिफ्टेड चाहिँ भोकलमा त्यो मिठासपन, त्यो सङ्गीतमा लाइने लागि चाहिने कुराहरू, गाउनलाई चाहिने कुराहरू चाहिँ पहिलेदेखि नै आएको हुन्छ होइन. त्यो चिजहरू चाहिँ आफूले ममा के खुबी छ, खास सृजनशील क्षमता के छ कलाकारिता गर्नलाई होइन, त्यो चिजहरू बुझ्नु पऱ्यो पहिला. त्यसपछि अब भोकल गर्न सकिन्छ, म गीत गाउन सक्छु, भोकल ठिक छ, मान्छेले आफूले गाइरहेको सबैले मन पराइरहेको छ भने त्यो अनुसार चाहिँ तयारी भएर सङ्गीत सिक्ने कुराहरू सिकाइलाई ध्यान दिनु पऱ्यो होइन. पहिला रेकर्ड गर्ने हतार गरिन्छ, अहिले रेकर्ड गर्न हतार गर्ने भन्दा पनि पहिला सिकेर सङ्गीत बुझेर अनि बल्ल रेकर्ड गर्दाखेरि त्यो राम्रो सिर्जना बन्छ भन्ने लाग्छ. त्योभन्दा बाहेक चाहिँ कसैको इन्स्ट्रुमेन्टमा हुनसक्छ, राम्रो बजाउन सक्ने होइन, बजाउनेतिर चाहिँ म तबला बजाउन सक्छु, हार्मोनियम बजाउन सक्छु, गिटार बजाउन सक्छु, पियानो बजाउन सक्छु भन्ने खालको छ भने त्यो इन्स्ट्रुमेन्टहरू सिक्नु पऱ्यो. अनि त्यो इन्स्ट्रुमेन्ट बजाएरै पनि अहिले एकदमै राम्रो चाहिँ आम्दानी गर्ने सर्जकहरू, वाद्यवादकहरू हुनुहुन्छ होइन. त्यो अनुसार चाहिँ सङ्गीत सिकेर, सङ्गीतलाई बुझेर, यसलाई चाहिँ खेलाँचीको रूपमा, रहरको रूपमा मात्रै लिएर अगाडि बढ्ने भन्दा सिकाइ, रहर, इच्छा शक्ति र आत्मविश्वास सबै बोकेर आउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ. मेरो सन्दर्भमा भन्नुहुन्छ भने दैलेखतिर सङ्गीत सिक्ने अवस्था थिएन, त्यतिखेर त गीत ट्र्याकमा गाइन्छ भन्ने पनि थाहा थिएन हामीलाई होइन. हामी सुन्थ्यौँ, गाउँथ्यौँ, कहिलेकाहीँ मादलहरू त्यस्तोमा भयो भने गाइन्थ्यो, त्यति मात्रै हुन्थ्यो. काठमाडौँ आएर गीत सङ्गीत सिक्न थालेको हो. अहिले त टेक्नोलोजीले चाहिँ कति सहज बनाइदिएको छ होइन. तपाईँहरू चाहिँ गीत सङ्गीत सिक्न चाहनुहुन्छ भने अनलाइन क्लास गर्न सक्नुहुन्छ, अनि फेसबुकमा मात्रै घोत्लिराख्नुभन्दा युट्युबमा पनि हेरेर जस्तो एउटा चाहिँ लेसन लर्न गर्ने सकिन्छ होइन. त्यसरी लाग्दाखेरि
सङ्गीत क्षेत्रमा अझ बढी सशक्त रूपमा आउन सकिन्छ भन्ने लाग्छ। हजुर, कार्यक्रमको अन्तिममा छौँ अब हामी। तपाईँले मनपर्ने सबैभन्दा मनपर्ने गायक क्या, तपाईँलाई मनपर्ने एउटा गायकको गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ। कस्तो राम्रो प्रश्न गर्नुभयो। यो चिज चाहिँ थोरै कमले सोध्नुहुन्छ, धेरै मैले योभन्दा अगाडि अलिक कमैले सोध्नु भएको छ। हजुर, म उहाँको नाम लिन गाएको आफ्नो आइडल हुन्छ नि, म चाहिँ उहाँको नाम लिन पाउँदाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ होइन। हजुर, स्वरूपराज आचार्य दाई चाहिँ एकदमै सम्मानित, उहाँहरू डुओ भनौँ न, सत्य स्वरूपराज आचार्य दाई दुवैजना एकदमै मनपर्छ। मैले गीत गाउन सुरुवात चाहिँ स्टेजमा स्वरूप दाईको गीतबाट गरेको थिएँ, धेरै मानिरहेका रहेछन्। त्यो हुनाले म स्वरूप दाई मलाई नामै लिँदाखेरि एकदमै मनपर्ने गायक। अघिल्लो पुस्ताको कुरा गर्नुहुन्छ भने त सबैजना मलाई एकदमै मनपर्छ, तर मैले एकजनाको नामै लिँदाखेरि स्वरूपराज आचार्य दाई मलाई एकदमै मनपर्छ। उहाँमा सङ्गीतप्रतिको समर्पण, त्यो गम्भीर्यता, त्यो अध्ययन होइन, त्यो सिकाइ, त्यो साधना, त्यो तपस्या, त्यो संस्कार सबै कुरा छ भन्ने लाग्छ। भजन श्रीमणी सुर सम्राट भन्छौँ हामी, उहाँको छोरा पनि हुनुहुन्छ, उहाँप्रति म एकदमै उहाँलाई सम्मान गर्छु। हजुर, उहाँको एउटा तपाईँलाई मनपर्ने गीत सुन्छौँ। त्यसो भए उहाँले मैले स्टेजमा उहाँको जुन गीत पहिलोचोटि गाएँ भनेको थिएँ त्यही गीत म अलिकति गाउँछु। धेरै माया दिदारै छन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दारै छन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दारै छन् मुटु जोडेर बस्नेहरू, लाग्ने हैन थकाइ नै पिरातिलाई कुर्नेहरू, बर्खाइमै मर्दारै छन् साँचो माया गर्नेहरू, बर्खाइमै मर्दारै छन् साँचो माया गर्नेहरू। एकदमै मलाई पनि एकदमै मनपर्ने गीत हो यो, एकदमै मनपर्ने गीत यो गीत। मैले थोर बहुत चाहिँ अब भुल गल्ती तलमाथि भएमा माफी चाहन्छु। ठिक छ, यो गीत चाहिँ सबैलाई मनपर्ने। आजको लागि चाहिँ हाम्रो कार्यक्रमको समय सकिएको छ। आएर यति टाढादेखि आउनुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि एकदमै धन्यवाद, अवसर दिनुभयो। अलिकति मिडियामा नबोलेको अलि लामो समय भयो कि जस्तो लागेको थियो होइन, अघि चाहिँ अर्को गीत आउँदाखेरि चाहिँ मिडियामा बोलिएको थियो, त्यसपछि यो चुनावी यताउति धेरै कुराहरूमा अल्झिँदाखेरि अहिले चुनाव पछि पहिलोचोटि यहाँसँग बोल्दैछु। एकदमै खुसी लाग्यो कार्यक्रममा रङ्गीन संसार यो रङ्गमञ्चमा स्थापित भएका आउँदै गरेका र आउन चाहने सबैको लागि एउटा गतिलो प्लेटफर्म बनोस् भन्न चाहन्छु, र हामीलाई हेरेर सुनेर साथ दिनुहुने सबैलाई एकदम धन्यवाद। थ्याङ्क यू सो मच। यसका साथै आजको लागि चाहिँ हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अवश्य पनि अर्को साता अर्का अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।